पहिलो पटक भुटान र चीनबीच भयो यस्तो सहमति। भारतले व्यक्त गर्यो चिन्ता र चासो। पोखराको यातायात प्रणालीलाई हरित प्रणालीमा विकास गर्न प्रक्रिया सुरु। कोरियाले गर्यो 15 करोड अमेरिकी डलर सहयोग। 2 दिनीय औपचारिक भ्रमणको लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आज भारत आउँदै। यस्ता छन् भ्रमणका एजेन्डा। इन्टरपोलको महासभामा भाग लिन नेपाली सुरक्षा टोली भारत प्रस्थान। रक्षा सचिव किरणराज पौड्याल पनि मोदीको गृह राज्य गुजरात पुगे। पहिलो पटक ताइवानले चीनलाई पठायो यस्तो पत्र। ताइवानका राजनैतिक दलहरूले देखाए चीनसँग मिल्ने ग्रिन सिग्नल। भारतीय राष्ट्रिय काङ्ग्रेसको अध्यक्ष पदको मतदान प्रक्रिया समापन। 19 अक्टोबर अर्थात् भोलि नतिजा सार्वजनिक हुने। र फेसबुकको मातृ कम्पनी मेटाले गर्यो निर्वाचन आयोगसँग परामर्श। मिथ्या भ्रामक सूचना एवं द्वेषपूर्ण अभिव्यक्तिको फैलावट रोक्ने जनायो प्रतिबद्धता। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतका लागि चिनिया राजदूत सुन वेइडोङले यसै साता भुटानको 4 दिने भ्रमण गरेका छन्। चिनिया राजदूत सुनले कूटनीतिक सम्बन्ध नभएको छिमेकी राष्ट्र भुटानमा गरेको भ्रमणलाई भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ समाचार प्रकाशित गरिरहेका छन्। भ्रमणको क्रममा चिनिया राजदूत सुनले भुटानी राजा जिग्मे केशर वाङचुक, प्रधानमन्त्री लोटे छिरिङ, विदेश मन्त्री टेन्डी दोर्जी सहित अन्य अधिकारीहरूसँग छुट्टा छुट्टै भेट गरेका थिए। दिल्ली स्थित चिनिया दूतावासद्वारा जारी गरिएको विज्ञप्तिमा भ्रमणको क्रममा दुवै देशबीचको सम्बन्ध सुदृढ गर्ने विषयमा छलफल भएको बताइएको छ। भ्रमणमा चिनिया राजदूत सुनले भुटानसँग सीमा विवाद समाधान गर्ने विषयमा भएको सम्झौता कार्यान्वयनका लागि संयुक्त प्रयास चाहेको बताएका थिए। उनले मित्रवत सम्बन्धका साथै सहकार्यको विस्तार र सीमा वार्ता अघि बढाउन चाहेको बताएका थिए। चीन भुटान सम्बन्धमा दुवै देश तथा जनतालाई फाइदा पुग्ने विषयमा जोड दिएको विज्ञप्तिमा उल्लेख रहेको छ। राजदूत सुनले भुटानले एक चीन नीतिमा देखाएको दृढता र कोभिड-19 महामारीको चुनौती सामना गर्नका लागि भएको संयुक्त प्रयासको प्रशंसा गरेका थिए। चीनले चीन भुटान सम्बन्ध तथा चाहनालाई निकै महत्त्व दिएको तथा स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डताका साथै भुटानले आफ्नो राष्ट्रिय अवस्था अनुसार निर्धारण गर्ने विकासको मार्गलाई चीनले सधैँ सम्मान गर्ने बताएका छन्। प्रत्युत्तरमा भुटानले एक चीन नीतिप्रति निरन्तर रूपमा दृढ रहेको, सीमा विवादको विषयलाई मित्रवत परामर्शबाट समाधान गर्न र चीनसँग व्यावहारिक सहकार्य विकास गर्ने कुरालाई अघि बढाउन चाहेको भुटानी नेताहरूले बताएको विज्ञप्तिमा उल्लेख रहेको छ। चीन र भुटानबीच सीमा विवाद रहँदै आएको छ। चीन भुटानबीच गत वर्ष उक्त समस्या समाधानका लागि 3 चरणको कार्यक्रम गर्ने विषयमा सम्झौता समेत भएको थियो। भुटान र चीनबीच सन् 1984 देखि नै सीमा विवाद समाधान गर्ने विषयमा वार्ता हुँदै आएको छ। सन् 2017मा भुटानसँगको विवादित भूभाग दोक्लाममा चीनले पूर्वाधार बनाउन खोजेपछि भारतीय सैनिक उक्त कार्य रोक्न पुगेका थिए। 73 दिनसम्म भारत चीन सैनिकहरू आमने सामने भएका थिए। त्यस क्रममा बेला बेलामा दुवै देशका सैनिकहरूबीच धक्का मुक्की चल्ने गरेको थियो। 400 किलोमिटर लामो सीमा रहेको भुटान र चीनबीच औपचारिक कूटनीतिक सम्बन्ध छैन। भुटानको वैदेशिक नीति भारतकै नीतिबाट निर्देशित हुने गरेको छ। भुटानले राष्ट्रसङ्घीय सुरक्षा परिषदको स्थायी सदस्य देशसँग कूटनीतिक सम्बन्ध नराख्ने नीति लिएको छ। सुरक्षा परिषदको स्थायी सदस्यमा चीन सहित अमेरिका, फ्रान्स, बेलायत र रुस रहेका छन्। पोखराको यातायात प्रणालीलाई हरित प्रणालीमा विकास गर्न प्रक्रिया सुरु भएको छ। कोरियाली विज्ञहरूको टोली र पोखरा महानगरपालिका बीच हरित यातायात प्रणालीबारे छलफल गरिएको छ। छलफल पोखराको विद्यमान यातायात व्यवस्थालाई प्रविधि मैत्री बनाउँदै हरियाली प्रवर्धन गर्ने विषयमा केन्द्रित रहेको थियो। परियोजना अन्तर्गत कोरियाले पहिलो चरणमा 15 लाख अमेरिकी डलर खर्च गर्ने सहमति भएको छ। 5 दिनसम्म पोखरामा रहेको टोलीले यहाँको सार्वजनिक यातायात र यहाँको रुट स्थलगत अध्ययन गरेको छ। टोलीका प्रमुख रेलमार्ग अनुसन्धान संस्थान कोरियाका परियोजना प्रबन्धक जियोन ह्युन किमले पोखराका 84 वटा बस रुटहरूमा 1286 स्थानमा बस स्टप निर्माण गर्ने जानकारी दिएका छन्। ती ठाउँमा बस टर्मिनल निर्माण गरिनेछ। उक्त खर्चको आधा रकम बस स्टप र बसहरूमा मेसिन जडान गर्दा खर्च हुने किमले जानकारी दिएका छन्। 3 चरणमा सबै काम पुरा हुनेछ। पहिलो चरणमा 2025 सम्म शहरी यातायात व्यवस्थापनका लागि प्रारम्भिक काम सक्ने योजना रहेको छ।
दोस्रो चरणमा 2030 सम्म हरित यातायात प्रणालीको विकास गर्ने र तेस्रो चरणमा 2035 सम्म दिगो हरित यातायात प्रणालीको विकास गरिनेछ। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेस 2 दिनीय औपचारिक भ्रमणका क्रममा मङ्गलबार भारत आउने भएका छन्। सन् 2022 को जनवरीमा आफ्नो दोस्रो कार्यकाल सुरु गरे यता संयुक्त राष्ट्रसङ्घका महासचिवको यो पहिलो भारत भ्रमण हुनेछ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 18 देखि 20 अक्टोबरसम्म भारतमा रहनेछन्। उनले यसअघि सन् 2018 को अक्टोबर 1 देखि 4 सम्म आफ्नो पहिलो कार्यकालमा पनि भारतको भ्रमण गरेका थिए। गुटेरेसले मुम्बईको ताजमहल प्यालेज होटेलमा आतङ्ककारी हमलामा मारिएकाहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो भारत भ्रमणको सुरुवात गर्नेछन्। उनले आइआइटी मुम्बईमा संयुक्त राष्ट्रसङ्घ भारत साझेदारी दक्षिण सहयोगको सुदृढीकरण विषयमा सार्वजनिक सम्बोधन गर्नेछन्। अक्टोबर 20मा गुजरातमा गुटेरेसले प्रधानमन्त्री नरेन्द्र मोदीसँग वातावरण सुरक्षाका लागि जीवनशैली पुस्तिका लोगो र ट्यागलाइनको विमोचन समारोहमा भाग लिनेछन्। सन् 2021 को नोभेम्बरमा ग्लासगोमा भएको कोप 26मा भारतीय प्रधानमन्त्रीले वातावरण संरक्षणका लागि जीवनशैली पुस्तिकाको अवधारणा अघि सारेका थिए। प्रधानमन्त्री मोदीले त्यसपछि व्यक्ति र संस्थाहरूको विश्वव्यापी समुदायलाई वातावरण संरक्षण र संरक्षणको लागि विवेकहीन र विनाशकारी उपभोगको सट्टा दिमागी र जानाजानी प्रयोगको लागि अन्तर्राष्ट्रिय आन्दोलनको रूपमा प्रेरित गर्न आग्रह गरेका थिए। विदेश मन्त्री एस जयशङ्करले संयुक्त राष्ट्रसङ्घसँग विश्वव्यापी चासोका विषयहरू, संयुक्त राष्ट्रसङ्घसँग भारतको संलग्नतालाई प्रगाढ बनाउने कदम, G20 को आगामी अध्यक्षता र सुधारिएको बहुपक्षीयता लगायतका विषयमा द्विपक्षीय छलफल गर्नुहुने कार्यक्रम रहेको बुझिएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह इन्टरपोलको 90औं महासभामा भाग लिन भारत प्रस्थान गरेका छन्। महासभा भारतको नयाँ दिल्लीमा 2079 कार्तिक 1 देखि 4 गतेसम्म सञ्चालन हुँदैछ। आइजिपी सिंह सोमबार भारत प्रस्थान गरेका हुन्। नेसनल सेन्ट्रल ब्युरो एनसिबी काठमाडौँका प्रमुख समेत रहेका सिंहसँगै डिआइजी उमेश राज जोशी, प्रहरी उपरीक्षक अनुपम शमशेर जबरा, इन्सपेक्टर एम कुमार श्रेष्ठ र सशस्त्र प्रहरी बलको तर्फबाट समेत 5 सदस्यीय टोली त्यसतर्फ प्रस्थान गरेका छन्। आइजिपी सिंहलाई प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापा, उत्तम राज सुवेदी, दिवेश लोहनी र रविन्द्र बहादुर धानुकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गरेका छन्। 195 इन्टरपोल सदस्य राष्ट्रका प्रहरी प्रमुख तथा प्रतिनिधि सहभागी हुने महासभामा सदस्य राष्ट्रहरूको वार्षिक प्रतिवेदन पेश हुनेछ। महासभामा कार्यकारिणी समितिका विभिन्न पदाधिकारीहरूको निर्वाचन समेत हुनेछ। महासभामा सदस्य राष्ट्रहरूबीच अन्तर्राष्ट्रिय प्रहरी समन्वय, प्रति आतंकवाद, आर्थिक अपराध, सङ्गठित अपराध जस्ता विषयहरूमा छलफल हुनेछ। प्रहरी महानिरीक्षक सिंहको अनुपस्थितिमा प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापाले प्रहरी प्रधान कार्यालयको दैनिक प्रशासनिक कामकाजको जिम्मेवारी सम्हाल्नेछन्। चीनको राजधानी बेजिङमा अस्तिदेखि सुरु चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन सफलताको शुभकामना विश्वका विभिन्न मुलुकका सत्तारूढ र विपक्षी दलले दिएका छन्। उत्तर कोरिया, क्युबा लगायतका मुलुकले सबैभन्दा पहिले बधाई र सफलताको शुभकामना दिएका थिए। एसिया, अफ्रिका, दक्षिण अमेरिका लगायत मुलुकका कम्युनिस्ट पार्टीहरूले पनि शुभकामना दिएको बताइएको छ। यसैबीच चीनले आफ्नो अभिन्न अङ्ग मान्दै आएको ताइवानबाट पनि कम्युनिस्ट पार्टीको महाधिवेशन सफलताको कामना गर्दै शुभकामना सन्देश प्राप्त भएको जानकारी दिइएको छ। चाइना डेलीका अनुसार उनीहरूले चीन र ताइवान बीचको सम्बन्ध तथा शान्तिपूर्ण विकासलाई प्रवर्धन गर्ने कार्यमा महाधिवेशन सहायक सिद्ध हुने विश्वाससहित शुभकामना दिएका हुन्। कोमिन्ताङ पार्टीको केन्द्रीय समितिले पठाएको सन्देशमा आगामी दिनमा चीन र ताइवान बीच सन् 1992मा भएको सहमति बमोजिम फलदायी परिणाम प्राप्तिको निम्ति कम्युनिस्ट पार्टीको महाधिवेशन सहयोगी हुने उल्लेख रहेको छ। उक्त कार्यमा दुई पार्टीबीच सहकार्य सहयोग र आपसी सम्बन्ध आदान प्रदान गर्न सकिने विश्वास पनि लिएको छ। त्यसैगरी उक्त पार्टीका भूतपूर्व नेताहरू लिएन चानहुङ, सिउ छु, ताइवानको नयाँ पार्टीका अध्यक्ष ऊ छेङ थिएन र नन पार्टिसन सोलिडारिटी युनियनका अध्यक्ष लिन पिन ख्वाले पनि
हिजै शुभकामना सन्देश पठाएका थिए। ती पार्टीका नेताहरूले पनि चीन र ताइवान बीचको सम्बन्ध र समृद्धिलाई प्रगाढ बनाउन आफ्ना हातलाई अघि बढाउने कार्यमा चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन सफल हुने कामना गरेको बताइएको छ। भारतीय राष्ट्रिय काङ्ग्रेसको अध्यक्ष चयनका लागि भएको मतदान प्रक्रिया समापन भएको छ। सोमबार भएको मतदान प्रक्रिया सम्पन्न भएको हो। पार्टीको चुनावी प्यानल प्रमुख मधुसूदन मिस्त्रीका अनुसार 96% मतदाताले मतदान प्रक्रियामा भाग लिएका छन्। चुनावमा 9500 प्रतिनिधिले मतदान गरेको उनले जानकारी दिएका छन्। नयाँ अध्यक्ष चयनका लागि अन्तरिम अध्यक्ष सोनिया गान्धीले अखिल भारतीय काङ्ग्रेस कमिटीको मुख्यालयमा पुगेर मतदान गरेकी थिइन्। मतदान गरेपछि उनले आफूले लामो समय नेतृत्व चयनका लागि मतदानको प्रतीक्षा गरेको प्रतिक्रिया दिएकी थिइन्। महासचिव प्रियङ्का गान्धीले पनि सोनियासँगै मतदान गरेकी थिइन्। मतदानको नतिजा 19 अक्टोबरमा सार्वजनिक हुनेछ। सोसल मिडिया फेसबुकको मातृ कम्पनी मेटाको प्रतिनिधि मण्डलले सोमबार निर्वाचन आयोगसँग अन्तर्क्रिया गरेको छ। मङ्सिर 4मा हुन गइरहेको प्रतिनिधि सभा एवं प्रदेशसभा निर्वाचनको सन्दर्भमा आयोगले फेसबुकको मातृ कम्पनीसँग छलफल गरेको हो। निर्वाचनको समयमा आचार संहिता विपरीत फेसबुकबाट हुन सक्ने सम्भावित अवाञ्छित क्रियाकलाप रोक्ने सम्बन्धमा छलफल केन्द्रित रहेको थियो। मेटाको प्रतिनिधि मण्डलले निर्वाचन प्रक्रियाको समयमा फेसबुक मार्फत हुने तथ्यहीन, भ्रामक एवं घृणायुक्त सामग्री रोक्न सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। रक्षा सचिव किरण राज शर्मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृहनगर गुजरात जानुभएको छ। उहाँ नेपाल वायु सेवा निगमको उडान RA 227बाट दिउँसो 2:15 बजे नयाँ दिल्ली हुँदै त्यसतर्फ जानुभएको मन्त्रालय स्रोतले बताएको छ। उहाँ भोलिदेखि आगामी शनिबारसम्म गुजरातमा हुने सुरक्षा सम्बन्धी कार्यक्रममा भाग लिन जानुभएको हो। शर्मासँगै नेपाली सेनाका उपरथी प्रदीप जङ्केसी पनि जानुभएको छ। गुजरातमा सेकेन्ड इन्डियन ओसन रिजन डिफेन्स मिनिस्टर्स प्लस कन्क्लेभ 2022 को आयोजना गरिएको छ। रक्षा मन्त्रीले भाग लिनुपर्ने उक्त सम्मेलनमा उक्त मन्त्रालयको कार्यभार मिनेन्द्र रिजालको राजीनामापछि स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्दै आउनु भएको हुँदा सचिवलाई पठाइएको हो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।